ओम नमो भगवते वासुदेवाय। हरिशयनी एकादशी तुलसीको बिरुवा सार्ने एकादशी, जसलाई हामी अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा लिने गर्दछौँ। यसको तिथि मिति विधि के रहेको छ, के गर्नुपर्दछ, के गर्नु हुँदैन, दशमीका साँझबाटदेखि लिएर द्वादशी पारणसम्मको सम्पूर्ण के गर्ने कसो गर्ने सम्पूर्ण जानकारीका साथमा यस दिनबाट भगवान श्रीमन्नारायण वैकुण्ठमा शयन गर्नुहुन्छ। हामीले घरमा कुन विधिले भगवानलाई शयन गराउने त्यसको जानकारी, त्यसैगरी आएर आज मात्रै व्रत बस्नेले के कसरी अगाडि बढ्ने र व्रत सुरुवात गर्नेले कसरी सुरुवात गर्ने, साथसाथै यस दिनमा तुलसीको बिरुवा हामीले कसरी सार्ने, त्यसैगरी आएर चतुर्मासको व्रत लिनेले के कसरी अगाडि बढ्ने, के कस्ता नियमहरू धारण गर्ने र बीचमा मलमास छ, चतुर्मास व्रतलाई असर गर्छ कि गर्दैन, यो अलिकति लामो भिडियो हुनसक्छ, तर पनि सम्पूर्ण जानकारी हजुरहरूले यस भिडियोबाट प्राप्त गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। सम्पूर्ण एकादशीलाई लिएर हजुरका प्रश्नहरूको उत्तर लिएर म उपस्थित भइसकेको छु। धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई भगवान श्रीहरिले सर्वत्र रक्षा गर्नुहोस्। हजुरहरूको भक्ति ज्ञान वैराग्यमा अझै अभिवृद्धि भएर जाओस्। भगवती महालक्ष्मीको सदैव हजुरहरूलाई कृपा होस् भन्ने भगवान श्रीहरिसँग कामना गर्दै हरिशयनी एकादशीको अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम कुराकानी गरौँ, कहिले छ त हरिशयनी एकादशी भन्दाखेरि विक्रम सम्वत 2080 साल असारको 14 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 जुन 29 को दिनमा विश्वभरमा हामीले असार महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी हरिशयनी एकादशी पनि भन्ने गर्दछौँ, यसलाई पुराणमा पद्मा एकादशी पनि भन्ने गरेको छ। यसै दिनमा हामीले तुलसीको बिरुवा पनि सार्ने कर्म गर्दछौँ र हामी नेपालीहरूले असाध्यै महत्त्वपूर्ण दिनको रूपमा यसलाई स्वीकार गर्नुपर्दछ र शास्त्रले पनि यो कुरालाई अनुमोदन गरेको छ। किन भन्दा यसै दिनबाट भगवान श्रीहरि वैकुण्ठमा 4 महिनासम्मका लागि शयन गर्नुहुन्छ, योग निद्रामा भगवान जाने गर्नुहुन्छ। त्यसै कारणले गर्दा पनि यो अत्यन्त महत्त्वपूर्ण दिन छ। चतुर्मास व्रतारम्भको दिन पनि रहेको छ। यस दिनमा एकादशी तिथि 43 घडी 54 पल अर्थात् राति 10 बजेर 46 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ। त्यस पछाडि बल्ल द्वादशी लाग्नु भएको छ। यस कारणले गर्दा द्वादशीबद्ध र पूर्ण एकादशी तिथि भएको यो अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। अब विलम्ब नगरिकन कुराकानी गरौँ। हरिशयनी भगवान श्रीहरि शयन गर्ने एकादशी र तुलसीको बिरुवा सार्ने एकादशी हो। त्यसै कारणले गर्दा यो अत्यन्त ठुलो एकादशी हो, जसले आज मात्रै व्रत बस्दै हुनुहुन्छ। सकभर हामी चाहिँ वर्षका 24वटा एकादशी व्रत बस्नु पर्दछ, किनकि व्रत बस्नु एकादशी, तीर्थ जानु काशी भनेको छ। एकादशीको व्रत गरेपछि नपाइने नहुने केही छैन, हामीलाई भोग पनि मिल्छ, मोक्ष पनि प्राप्ति हुन्छ, त्यस्तो एकादशी। त्यस कारणले गर्दा वर्षका 15 दिनमा आउने कति सैला एकादशी छन्। त्यसै कारणले गर्दा बस्न पनि सहज र पुण्य पनि धेरै प्राप्ति हुने एकादशी हुन्। सबै व्रत बस्ने प्रयास गरौँ, नत्र भने वर्षका 3वटा एकादशी चाहिँ असाध्यै हामी बस्ने प्रयास गर्नुपर्छ। एउटा तुलसीको बिउ छर्ने निर्जला एकादशी र यो तुलसीको बिरुवा लगाउने हरिशयनी एकादशी र भगवान जागाउने र तुलसीको विवाह गर्ने एकादशी, जसलाई हामी हरिबोधन एकादशी भन्छौँ, कार्तिकमा पर्ने गर्दछ। यी 3वटा एकादशी स्वस्थ व्यक्तिहरूले, सक्ने व्यक्तिहरूले असाध्यै र अनिवार्य रूपमा बस्नु पर्दछ। त्यसमध्ये आज मात्रै व्रत बस्नुभएका वा व्रत बस्दै आइराख्नुभएका भक्त सज्जनहरूले के गर्नु पर्यो भने 13 गतेका साँझमा अर्थात् दशमीका साँझमा के गर्नु पर्यो भने लसुन प्याज माछा मासु जस्ता चिजहरू त खान भएन। सकभर हामीले नुन पनि त्यागेर बेलुकैबाट रोटी खानु असाध्यै उत्तम हुन्छ। हविष्यान्न भोजन गर्नु भनेर शास्त्रले भनेको छ। त्यसै कारणले गर्दा दशमीकै साँझबाट हामीले शुद्धि राख्नु पर्यो। तपाईँले मञ्जनको प्रयोग गरेर दाँत माझ्नु छ, स्याम्पू सरकको प्रयोग गरेर शरीरको सफाइ गर्नुपर्नेछ भने हजुरले दशमीकै दिनमा गर्नुहोला। एकादशीका दिनमा यी चिजहरूलाई वर्जित गरिएको छ, साबुनको प्रयोग आदि कर्महरू। त्यसै कारणले गर्दा दशमीकै दिनमा हजुरले पूर्व तयारी नङसङ काट्ने कर्म छन् भने गर्नुहोला। र त्यस पछाडि बेलुकामा भगवान नारायणको नाम स्मरण गरेर दशमीका साँझमा शयन गरिसकेपछि भोलिपल्ट बिहान अर्थात् 14 गते जुन 29 को दिनमा बिहान चाँडै गरेर हजुर उठ्नुहोस्। सर्वप्रथम भगवान श्रीहरिको नाम उच्चारण गर्नुहोस्। जय श्री कृष्ण, जय श्री राम, हैन, जय श्री हरि, जय नारायण आदि जे सकिन्छ राधे राधे शब्दहरू उच्चारण गरिसकेपछि नजिकको ताल तलैया केही छन् भने यस दिनमा स्नान गर्न जानु असाध्यै उत्तम हुन्छ।
र स्नान गरिसके पछाडि शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु। सौभाग्यवती नारीहरूले राता वस्त्रहरू धारण गर्नु र काला र नीला वस्त्र चाहिँ धारण नगर्नु। यो समयमा हामीले यस्तो कुरा सधैँ जानेका पनि छौँ। त्यस पछाडि आफ्नो गायत्री मन्त्र, गुरु मन्त्रको जप गर्नु, भगवान सूर्यलाई अर्घ्य प्रदान गर्नु र घरको पूजा सामग्री तयार गरिसके पछाडि जौ तिल कुश भएको जल हातमा लिएर आफ्नो नाम भन्नु, गोत्र भन्नु र जसले आज मात्र व्रत बस्दै हुनुहुन्छ म आज हरिशयनी एकादशीको व्रत गर्दछु भन्नु र जसले निरन्तर बस्दै आइराख्नु भएको छ म चाहिँ अब निरन्तरको यो एकादशीको मध्ये आज हरिशयनी एकादशीको व्रत उपासना गर्दछु भनेर यदि कामना छन् भने कामना भन्नु। सकभर भगवान विष्णुको सेवा गर्नेले कुनै कामना नराख्नु उत्तम हुन्छ, निष्काम भाव राख्नु। र जसले आजका दिनबाट एकादशी व्रत सुरुवात गर्न चाहनुहुन्छ, अब पर्यन्त सबै एकादशी गर्छु भन्ने त्यस्तो सोच बनाउनु भएको छ भने आजबाट मैले पर्ने सबै एकादशीको व्रत उपासना गर्नेछु भनेर हजुरले यसरी सङ्कल्प छोडिदिनु। यसरी सङ्कल्प गर्नु र सङ्कल्प गरिसके पछाडि हाम्रो लोक चलन के छ भने सर्वप्रथम तुलसीको बिरुवा सार्ने, तुलसीको सेवा गर्ने, त्यसपछि बल्ल भगवान नारायणको सेवा गर्ने। यस दिनका दिनमा हामी तुलसीको मठमा जान्छौँ। यदि पुरानो हरियो तुलसी छ भने त्यसलाई उखालेर बाहिर लगाइदिने र त्यस स्थानमा नयाँ तुलसीको बिरुवा लगाइदिने। त्यहीँ उम्रेको छ भने हामीले त्यसलाई अन्यलाई हटाइदिएर अन्यलाई बाहिर लगाइदिने। एउटा मात्रै सुन्दर त्यस स्थानमा हामीले सार्ने र यसलाई मलजल गर्ने, चन्दनहरू अर्पण गरिदिने, पुष्पहरू अर्पण गरिदिने, धूप दीप नैवेद्य गरे। आमा तुलसी आजबाट हजुर हाम्रो मठमा प्रतिष्ठित भइदिनु होला र हाम्रो लागि कल्याणकारी भइदिनु होला भगवती तुलसी भनेर ओम श्री तुलस्यै नमः भनेर परिक्रमा गर्नु, जल अर्पण गरिदिनु र आमालाई नमस्कार गरेर अब भित्र आउनु। भित्र आएर दियो बाल्नु, गणेशको पूजा गर्नु, कलशको पूजा गर्नु र त्यस पछाडि भगवान नारायणको शालिग्राम स्वरूपमा होइन मूर्ति स्वरूपमा जे छ ती स्वरूपमा यस दिनका दिनमा भगवानको विधिवत रूपमा गङ्गाजलले स्नान गराएर, पञ्चामृतले स्नान गराएर भगवानलाई चाहिँ सर्लक्क स्नान गराएर पुछपाछ गरेर भगवानलाई चन्दनहरू, जौ तिल फुल यस्ता चिजहरू अर्पण गरिदिनु। अर्पण गरिसके पछाडि भगवानलाई धूप दीप नैवेद्य र आरती गर्नु, पुष्पाञ्जली गर्नु, जय जयकार गर्नु र नमस्कार गर्नु। यसरी हामीले भगवानको यस दिनका दिनमा पूजा आराधना गर्नुपर्दछ। अब भगवान विष्णुको तपाईँको घरमा शेषनागमा सुतेको मूर्ति छन् भने त्यस्ता मूर्तिहरूलाई यस दिनका दिनबाट हामीले शयन गराउनु पर्ने हुन्छ र धेरै शालिग्राम छन् भने एउटा शालिग्रामलाई शेषशायी विष्णु स्वरूप मानेर हामीले शयन गराउनु पर्दछ। भगवानका सबै स्वरूप सुत्छन् होइन, भगवानले नै सारा जगत चलाइराख्नु भएको छ। भगवान जो वैकुण्ठाधिपति हुनुहुन्छ उहाँ भगवान 4 महिनासम्म योग निद्रामा जाने गर्नुहुन्छ। यसलाई चतुर्मास भनिने गरिन्छ। असारको शुक्ल पक्षको एकादशीबाट कार्तिकको शुक्ल पक्षको एकादशीसम्म भगवान शयन गर्नुहुन्छ। अब कसरी शयन गराउने त भन्दा एउटा शालिग्राम छ होइन, कुनै पनि भगवानको स्वरूप छ भने सेतो बिस्तारा लगाउने, एउटा सेतो कपडा बिछ्याएर सिरानी राखेर भगवानलाई चाहिँ त्यस स्थानमा पञ्चामृतले स्नान गराएर ती मूर्तिहरूलाई सबैलाई स्नान गराएर पुछपाछ गरेर भगवानलाई त्यहाँ राखिदिने, पुष्पहरू तुलसीहरू वरिपरिबाट राखिदिने र भगवानलाई चाहिँ एउटा सेतो कपडाले ढाकिएर भगवानसँग प्रार्थना गरे। एवं च प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिर स्नानयत प्रतिमा विष्णु शङ्खचक्र गदाधरम भनेको शङ्खचक्र गदाधारी भगवान विष्णुको प्रतिमालाई स्नान गराइदिएर पीताम्बर धराम सौम्यम पर्यङ्केत वै शीते शुभे शीत वस्त्रासमासन्ने सोपपाने युधिष्ठिर भनेर भगवान श्रीकृष्ण स्वयंले युधिष्ठिरलाई यहाँ आज्ञा गर्नुभएको छ। भगवानले पीताम्बर वस्त्र अझै धारण गराइदिन पाए अझै राम्रो। जे छ शालिग्राम छन् भने सेतो बिस्तारा लगाएर सेतो कपडा भगवानलाई चाहिँ ओढाएर यसरी भगवानलाई शयन गराइसकेपछि फुल लिएर हात जोड्ने र भन्ने साइतस्त्वम ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन सुप्ते त्वयि जगन्नाथ जगत् सुप्तं चराचरम विबुद्धे त्वयि बुद्धेत जगत् सभे चराचरम भनेर भगवानसँग प्रार्थना गर्ने भनेर भन्नुभएको छ। हे भगवान, हजुर सुत्नाले सारा जगत सुत्ने गर्दछ। आज हजुर लक्ष्मीका साथमा यो स्वरूप हाम्रा घरमा हजुर शयन गरिबक्सनुहोस् भनेर भगवानसँग प्रार्थना गर्ने। प्रभु हजुर जागे संसार जाग्छ, त्यस कारणले गर्दा चाँडै जागिदिनु होला, सारा जगतको रक्षा गर्नुहोला, हामी भक्तहरूको रक्षा गर्नुहोला भनेर भगवानसँग कामना गर्नु। यस प्रकारले शयन गराउनु र यस दिनबाट हामीले चाहिँ के जान्ने भने भगवानको शङ्खचक्र गदाधारी स्वरूपलाई हामीले नुहाइदिने, यसरी उठाउने कर्म चाहिँ नगर्नु होइन। उत्तिष्ठ तिष्ठ गोविन्द आदि मन्त्रहरू उच्चारण नगर्नु। हामीले राम कृष्ण होइन भगवानको अन्य 24 अवतारमध्ये अन्य स्वरूपमा भगवानको आराधना
गर्नुपर्दछ, तर शेषनागमा सुतेको स्वरूपलाई उठाउनु हुँदैन। विशेष गरेर जुन मूर्तिमा हजुरले चाहिँ ढाकिदिनु भएको छ, फुलहरू हजुरले चढाउन सक्नुहुन्छ, तर भगवानलाई नुहाइदिनु हुँदैन, त्यो कपडा पनि उठाउनु हुँदैन। कहिले उठाउने हो त? एकैचोटि कार्तिकमा गएर भगवानलाई हामीले उठाउँछौँ। यसरी भगवानलाई शयन गराइसके पछाडि भगवानको दिव्य आरती गर्नुहोस्, पुष्पाञ्जली गर्नुहोस्, जय जयकार गर्नुहोस् र त्यस पछाडि हामीले महात्म्य कथा राखिदिएका हुन्छौँ। श्रद्धापूर्वक त्यो पुरा रूपमा हजुरले कथा श्रवण गरेर पुष्प अर्पण गरिदिनुहोस्। र यस दिनका दिनमा सबै व्रतालुहरूले नुन खानु हुँदैन, माछा मासु लसुन प्याज कुराहरू त खानु हुँदैन, हजुरले जान्नुभएकै छ। दिउँसोमा सुत्नु हुँदैन, यौन सम्बन्ध राख्न हुँदैन, त्यसै गरी आएर तेल खान हुँदैन, शरीरमा तेल घस्नु पनि हुँदैन, नारीहरूले धेरै श्रृङ्गार गर्नु पनि हुँदैन। यो कुरालाई एकदम जानकारीमा राख्नु र यस दिनका दिनमा भजन कीर्तन गर्ने, कथाहरू श्रवण गर्ने, विष्णु सहस्त्र नामहरू सुन्ने, पाठ गर्ने, भगवानका स्तोत्रहरू गीताहरू पाठ गर्ने, यस्ता कर्महरू हामीले गर्नुपर्दछ। र जसले चतुर्मासको व्रत लिन चाहनुहुन्छ उहाँहरूले चतुर्मासको व्रत विधान अनुसार चाहिँ दशमीका दिनबाट सिद्धि राख्नुभएकै छ। अब हामीले यस दिनका दिनमा म आजबाट 4 महिनासम्म भगवान विष्णुमा समर्पित भएर चतुर्मास व्रत गर्दछु भनेर सङ्कल्प लिनुपर्ने हुन्छ। अब नियम के लिनुपर्छ त भन्दाखेरि चतुर्मासमा यही ठ्याक्कै नियम लिनुपर्छ भनेर त्यस्तो छैन। चतुर्मासमा के छ त भन्दाखेरि हामीले परमात्माप्रति समर्पित भएर एउटा नियम धारण गर्ने हो। जस्तै सामान्य रूपमा नियम के छ भने 1 छाक मात्रै भोजन गर्ने, भुइँमा शयन गर्ने र भगवान विष्णुका नाममा हामीले विभिन्न मन्त्रहरूको जप गर्ने, पाठ गर्ने, कथा श्रवण गर्ने, सक्ने क्षमतावानहरूले प्रतिदिन दान गर्ने, प्रतिदिन नसक्नेहरूले अष्टमीमा, एकादशीमा, त्यसै गरी आएर द्वादशीका दिनमा र औँसी र पूर्णिमाका दिनमा दान गर्ने, यस्ता कर्महरू भनिएको छ। त्यो पनि नसक्नेले प्रति एकादशीमा होइन, कसैले चिनी दान, छाता दान, वस्त्र दान, होइन, अनेक घिउ दान, चौरु दान, यस्ता धेरै कुराहरू छन् दान गर्ने। त्यस्ता कुराहरू दान गर्ने। चतुर्मास व्रत विधान तपाईँले एकादशी महात्म्यमा आफै पढेर त्यसमध्ये एउटा नियमलाई लिनुभयो भने असाध्यै उत्तम हुन्छ र सहज पनि र राम्रो पनि हुन्छ। र यस्ता नियमहरू लिनेछु भनेर भन्नु होइन, दिनदिनै भगवान विष्णुको पूजा गर्नेछु यस्तो नियम पनि लिन सकिन्छ। नित्य 1 माला गायत्री मैले थप जप्नेछु भन्नु होइन, यो मन्त्रको म जप गर्नेछु, यो गीता पाठ गर्नेछु 4 महिनासम्म। जो तपाईँले 4 महिनासम्म निरन्तर रूपमा गर्न सक्नुहुन्छ त्यसलाई नियम लिने होइन। 1 छाक भोजन खाने वा चाहिँ कसैले हामीले आश्रममा रहँदा के गर्थ्यौँ भने एकपटक जति थालमा भोजन आयो त्यति खाएर उठ्ने, नबोलिकन खाने, यस्ता धेरै नियमहरू 4 महिनासम्म हामीले संयम भएर भगवान विष्णुमा समर्पित भएर लिन सकिन्छ। र चतुर्मास व्रत लिनेहरूले विशेष रूपमा साउन महिनाभरि हामीले चाहिँ साग नखाने, भदौ महिनाभरि दही नखाने, असोज महिनाभरि हामीले दूध नखाने र कार्तिक महिनाभरि दाल जन्ने चिजहरू होइन, गेडागुडी चिजहरू, कुनै पनि गेडागुडी चिजहरू नखाने। यसरी 4 महिनासम्म नियम लिने गर्दछौँ। र यसै गरी साउन महिनामा अधिक मास छ, मलमास छ, त्यस्तो बेलामा चतुर्मास व्रतलाई असर पर्छ कि पर्दैन भन्ने सम्बन्धमा कुरा गर्दाखेरि अधिमासेपि पतित एष एव विधि क्रमात् भनेको छ। बिचमा अधिक मास परे पनि यो विधि रोकिँदैन। चतुर्मास व्रत विधान कुनै पनि प्रकारले रोकिँदैन, अगाडि बढ्न सकिन्छ भनेर यहाँ आदेश गरिएको छ। यसै गरी 4 महिनासम्म सबै एकादशी व्रत बस्ने भक्त सज्जनहरूले तुलसीको नित्य सेवा गर्ने, तुलसीलाई हामीले प्रतिदिन तुलसीका मठमा बत्ती बालिदिने, तुलसीलाई बिहान जल अर्पण गर्ने, यस्ता कर्महरू गर्नाले, तुलसीको 4 महिनासम्म सेवा गर्नाले भुक्ति मुक्ति सर्वस्व भगवानले प्रदान गर्नुहुन्छ भनेर भनिएको छ। त्यसै कारणले गर्दा यस समयमा हामीले परमात्मासँग जोडिने कर्महरू गर्नुपर्दछ र हामीले पुरुषोत्तम मास महात्म्य तपाईँहरूलाई श्रावणमा सुनाउने तयारी पनि गरिराखेका छौँ। त्यस समयमा सधैँ हामीले भक्तिपूर्वक भगवान पुरुषोत्तमको महिमा पनि श्रवण गर्नेछौँ। यसरी श्रवण गर्दै 4 महिनासम्म अगाडि बढ्नुहोला। बीचबीचमा सबै जानकारीहरू, सबै एकादशीको जानकारी हामी तपाईँहरूलाई गराउने नै छौँ। यसरी हामीले चतुर्मासको व्रत आरम्भ गर्नका लागि यस दिन भ्याइयो भने यस दिन, नत्र भने द्वादशीको दिनबाट पनि सुरुवात गर्न सकिन्छ। त्यसै गरी आएर यस दिन भ्याइएन भने हामी पूर्णिमाका दिनबाट पनि सुरुवात गर्न सक्छौँ। यसरी हामीले यति दिनभित्रमा चतुर्मासको व्रत सुरुवात गर्न सक्दछौँ। र यसै गरी शास्त्रमा के भनिएको छ भने यदि सम्भव हुन्छ, घरमै हुनुहुन्छ, सबै कुराहरू परिपाटी मिल्छ भने यस्ता भक्त सज्जनहरूले, भगवानमा असाध्यै समर्पित हुनुभएका भक्तहरूले 4 महिनासम्म के भनेको छ भने मह खान भएन, गुड खान भएन, मास खान भएन, तेल खान भएन,
गहतको दाल पनि खान भएन, मुला नखाने, त्यसै गरी आएर कुविन्डो पनि खान हुँदैन र छुन पनि हुँदैन भनेर भनिएको छ। यो 4 महिनासम्म व्रत लिनेहरूले है, सबैले होइन, जसले चतुर्मासको व्रत लिनुहुन्छ उहाँहरूले कपाल दारी नखौरिने, खाटमा शयन नगर्ने, बयरको फल नखाने कर्म पनि गर्नुपर्दछ भनेर चतुर्मास व्रत विधानमा शास्त्रमा वर्णन गरिएको छ। यो कुरालाई गर्ने यथासम्भव अब भक्त सज्जनहरूले लसुन प्याज माछा मासु जस्ता चिजको त्याग मात्रै भए पनि 4 महिना गरिन्छ भने असाध्यै भगवान प्रसन्न हुनुहुन्छ। यसरी हजुरहरूलाई मैले चतुर्मासको व्रत विधानको सम्बन्धमा जानकारी दिएँ। र हामी विदेश आदिमा छौँ, नजिकै मन्दिरहरू छन्, त्यस्तो स्थानमा जान पुग्छ भने यस दिनका दिनमा दर्शन गर्न जाने, नेपालमै हुनेहरू पनि विविध मन्दिरहरूमा दर्शन गर्न जाने र विदेश आदिमा हुनेहरूले भगवानलाई पुष्प अर्पण गरिदिने, ज्योतिलहरू अर्पण गरिदिने, एउटा दियो भए पनि भगवानको अगाडि बालिदिने, एउटा धूप भए पनि भगवानको अगाडि बालिदिएर जति सकिन्छ शुद्धि राख्ने प्रयास गर्ने र परमात्माको नाम स्मरण गर्ने, ओम नमो भगवते वासुदेवाय यस महामन्त्रलाई एक माला भए पनि जप गर्ने, हातमा काम मुखमा राम गर्दै विदेश आदिमा अगाडि बढ्नु नै सबैभन्दा ठुलो त्यहाँनिर धर्म हो। त्यति गर्न सक्नु पनि असाध्यै ठुलो कुरा हो। त्यति भए पनि गर्ने प्रयास गर्नु र यति गरिसके पछाडि हामीले बेलुकामा पनि धूप दीप नैवेद्य गर्ने, भगवानलाई होइन आरती गर्ने, पुष्पाञ्जली गर्ने, जय जयकार गर्ने, कथा श्रवण गर्ने, भजन कीर्तन गाउँ समाज मिलेर गर्ने, त्यसै गरी आएर सकिन्छ भने रात्रि जागरण गर्नुको ठुलो महिमा छ यस दिनका दिनमा। रात्रि जागरण गर्नु र भोलिपल्ट बिहान सूर्योदय भइसके पछाडि हामी स्नान गर्ने, भगवानको नित्य पूजा गर्ने, तर सुताएका भगवानलाई चाहिँ नुहाइदिने काम नगर्ने, उहाँको पुष्प हामीले परिवर्तन गर्न सक्छौँ, भगवानलाई पुष्पहरू अर्पण गर्न सक्छौँ, धूप दीप अर्पण गर्न सक्छौँ, तर भगवानलाई उठाउनु भएन। त्यस पछाडि 6:55 10:23 भित्रमा हजुरहरूले भगवानलाई चढाएको पञ्चामृत वा भगवानलाई स्नान गराएको चरणामृत वा गाईको घिउ हजुरले चाटेर पारण गर्न सक्नुहुनेछ, द्वादशी पारण। र आज मात्रै व्रत बस्नेहरूले चाहिँ एउटा सिधा बनाएर सद्ब्राह्मणलाई दान गरिदिनु होला र चाहिँ सकिन्छ भने ब्राह्मणहरूलाई भोजन गराइदिनु होला। एउटी कन्या कुमारहरूलाई टिको लाएर थोरै धेरै दान दक्षिणा दिएर आज हजुरको यहाँनिर व्रत समापन हुने गर्दछ। यस दिनको मात्रै व्रत बस्नेहरूले, निरन्तर व्रत बस्नेहरूले सिधा दिन पनि सक्नुहुन्छ, होइन कि ब्राह्मण भोजनको हाम्रो विधान पनि छ। तथापि नगर्नेहरूले सामान्य रूपमा अगाडि बढ्नु, भगवानको द्वादशी पारण गरेर अगाडि बढ्दै जानु र आउने व्रतहरू सबै गर्दै जानु पर्दछ। यसरी हजुरहरूलाई मैले सम्पूर्ण जानकारी दिने प्रयास गरेँ। भिडियो असाध्यै लामो पनि भयो, तथापि हामीहरूलाई प्रेम गरेर भक्ति राखेर हाम्रा कुराहरूलाई सुनिदिने कष्ट गर्नुहुन्छ। त्यसका लागि धेरै धेरै धन्यवादका साथमा हरिशयनी एकादशी सम्पूर्ण भक्त सज्जनहरूका लागि मङ्गलकारी कल्याणकारी होस्। ओम नमो भगवते वासुदेवाय।